हेलो गाइज, आज म तपाईहरुको लागि मरेर गएपछि पनि आफ्नो 8 वर्षको बच्चालाई भेट्न आएकी एक अभागी आमाको कथालाई लिएर आएकी छु। यसमा आमाको माया अनि उनको आफ्नो सन्तान र परिवारप्रतिको भावनालाई यति मिठोसँग प्रस्तुत गरिएको छ कि कहानीको बीचमा आएको मोडले तपाईको आँखाबाट आँसु निकाल्ने छ। अनि यस्तै मन छुने कहानीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। भर्खरै 8 वर्ष पुगेको एन्जलले केही दिन अगाडि मात्रै आफ्नी आमालाई गुमाएको छ। उसले आफ्नो बाबा माइकललाई हेर्छ, जो आफ्नी श्रीमती माया बितेको वियोगले निकै दुखी छन्। यसपछि एन्जलले आफ्नी आमाले सधैँ उसलाई सुनाउने क्लाउडल्यान्डको कथा भएको किताब पल्टाउँछ, जहाँ लेखिएको हुन्छ कि स्वर्ग र पृथ्वीको बिचमा एउटा क्लाउडल्यान्ड भन्ने ठाउँ छ। मानिसहरू पृथ्वीबाट बितेपछि स्वर्गमा जानु अगाडि एक वर्षसम्म क्लाउडल्यान्डमा बस्छन्। त्यही क्लाउडल्यान्डमा एउटा मम्मी पेङ्गुइन थिइन्, जो बितेको लगभग एक वर्ष पुग्न लागिसकेको थियो। उनी हरेक दिन त्यो बादलको बिचमा रहेको पालबाट पृथ्वीतिर हेर्दै रुने गर्थिन्। अनि वर्षात सुरु भएपछि एक दिन उनी बर्सातको ट्रेनमा चढेर पृथ्वीमा आउँछिन् र ट्रेन टनेल नजिकै रहेको ट्रेन स्टेसनमा रोकिन्छ। आफ्नी ममलाई निकै मिस गरेको बेबी पेङ्गुइन अचानक त्यहाँ ममलाई देखेर निकै खुसी हुन्छ। केही दिन त उनीहरू निकै रमाइलो गर्छन्। मम्मी पेङ्गुइनले आफ्नो बेबीलाई आफ्नो हेरचाह गर्नको लागि धेरै कुरा सिकाउँछिन्, तर त्यसको केही दिनपछि नै बर्सात सकिन्छ र बर्सातको परि आएर मम्मी पेङ्गुइनलाई बर्सातको ट्रेनमा चढेर क्लाउडल्यान्डमा फर्किन भन्छन्। र मम्मी पेङ्गुइन नचाहँदा नचाहँदै पनि क्लाउडल्यान्ड फर्किनुपर्ने हुन्छ, किनकि उनी त्यहाँ पृथ्वीमा धेरै दिन बस्न सक्दिनन्। यसपालि बेबी पेङ्गुइनले मनभित्र नरमाइलो लागे पनि आफ्नै आमालाई मुस्कुराएर बिदाई गर्छ, किनकि अब मम्मी पेङ्गुइन क्लाउडल्यान्डबाट स्वर्गमा जाने बेला आइसकेको थियो। अनि मम्मी पेङ्गुइन ट्रेनमा चढेर फेरि क्लाउडल्यान्ड फर्किन्छन्। एन्जेल यो कहानी पढेर निदाउँछ, यही आशमा कि एक दिन उसकी आमा माया पनि त्यसरी नै उसलाई भेट्न आउनेछिन्। अब एक वर्षपछिको समयलाई देखाइन्छ, जहाँ माइकल बिहानको 3 बजे नै उठेर आफ्नो काममा जान्छन्, ताकि काम सकेर उनी चाँडै घर फर्किन सकुन् भनेर। उता एन्जेल निन्द्राबाट बिउँझिसकेको हुन्छ, त्यसैले ऊ मायाको रुममा गएर उनको दराजभित्र सुत्छ, किनकि उसलाई मायाको कपडाहरूको माझमा सुत्दा उनकै काखमा सुतेको जस्तो महसुस हुन्थ्यो। अनि केही समयपछि माइकल आफ्नो काम सकेर घर फर्किन्छन्, तर घरमा आउन साथ उनी हतार हतार गर्दै नास्ता बनाउने तयारीमा लाग्छन्, ताकि एन्जेललाई स्कुल जान लेट नहोस् भनेर। स्कुल जाने समय भइसकेको थियो, त्यसैले उनी एन्जेललाई उठाउन जान्छन्। अनि एन्जेल निन्द्राबाट बिउँझिन साथ उसले टिभीमा सुन्छ कि अबको केही सातामा नै वर्षा हुन सुरु हुनेछ। यो न्युज सुनेर त एन्जल मनै मन निकै खुसी हुन्छ, किनकि उसले क्लाउडल्यान्डवाला कहानीलाई सत्य मानिरहेको थियो र उसलाई यही लागिरहेको हुन्छ कि माया पनि वर्षा गराउने ट्रेनमा चढेर आउनेछिन्। त्यसैले उसले माइकललाई भन्छ कि ड्याडी, म यो आउन लागेको बर्खा मौसमको लागि निकै एक्साइटेड छु नि। यो सुनेर माइकलले किन भनी सोध्छन्। तब एन्जलले भन्छ, मम्मी पनि यो बर्सातको साथमा नै आउनुहुनेछ, किनकि बुकमा पनि यही लेखेको छ र त्यही माथि मम्मीले पनि आउनेछु भनी प्रमिस गर्नुभएको थियो। या माइकल केही बोल्नै सक्दैनन्, किनकि माया अब कहिल्यै पनि आउने थिएनन्, तर उनले यो कुरा 8 वर्षको एक अबोध बच्चालाई कसरी सम्झाउन सक्छन्। अनि त्यसपछि एन्जल जानी नजानी स्कुलको लागि तयार हुन्छ र माइकलले उसलाई आफ्नो साइकलमा स्कुल छोडिदिन्छन् र आफू फेरि काममा जान्छन्। अनि अर्को दिन स्कुलमा एक रनिङ कम्पिटिसन हुन्छ, जसमा स्टुडेन्टको साथमा प्यारेन्ट्स पनि सामेल हुनुपर्ने थियो। त्यसैले एन्जलले कम्पिटिसनको लागि आफ्नो साथमा माइकलको साथीलाई लैजान्छ, किनकि माइकल लामो समयदेखि एक रोगबाट ग्रसित छन् र त्यसैको लागि उनले औषधि खाइराख्थे। र एन्जललाई थाहा थियो कि उनी रेसमा भाग्न सक्दैनन् भनेर, तर माइकल आफ्नो छोराको लागि केही गर्न चाहन्थे, त्यसैले उनी स्कुलमा आएर रेसमा भाग लिन्छन्। यहाँ उनी आफ्नो छोरालाई जित हासिल गराउनको लागि निकै छिटो दौडिन्छन्, तर कम्पिटिसनको अन्तिम मोडमा आएर उनले चारैतिर निकै धमिलो देख्न थाल्छन् र उनी त्यहीँ लड्छन्। अनि बाबालाई त्यस्तो अवस्थामा देखेर एन्जलको त मुटुले ठाउँ छोड्छ, किनकि अब उसले आफ्नो बाबालाई गुमाउन चाहन्थेन। अनि बाबा ठिक छन् भन्ने कुरा थाहा पाएपछि मात्र एन्जलको मन थाम्मिन्छ र घर जाने क्रममा उसले बाबालाई भन्छ, बाबा मलाई छाडेर कहीँ नजानुस् है। अनि तब माइकलले पनि आफ्नो त्यो प्यारो छोरालाई प्रमिस गर्दै भन्छन् कि तिम्रो बाबा तिमी बिना कहीँ पनि जाने छैन। अब बाउ छोरा रमाइलो गर्दै घर जान्छन्।
माइकल ले घरमा मायालाई निकै याद गरिरहेको हुन्छ त्यसैले उसले रातमा लुकी लुकी मायाको भिडियो हेर्छ जसलाई हेरेर उसका आँखा रसाइरहेका थिए अनि अर्को दिनको बिहानमा आकाशबाट पानी परेको हुन्छ जसले गर्दा एन्जेलको खुशीको सीमा नै हुँदैन किनकि वर्षाको आरम्भसँगै आजबाट उसको आमालाई पर्खने समय समाप्त भएको छ त्यसैले एन्जेल रेनकोट लगाएर आफ्नो बाबालाई लिएर ट्रेन स्टेसनतिर जान्छ किनकि उसले पढेको कहानीमा पनि मम्मी पेंगुइन ट्रेनमा चढेर आफ्नो बच्चालाई भेट्न आएकी थिइन् यहाँ स्टेसनमा उसले मायालाई चारैतिर खोज्छ तर उनी त्यहाँ थिएनन् त्यसैले उसले मायालाई धेरै समयसम्म पर्खिरहन्छ तर माइकलले आफ्नो छोराको यो बेहाललाई देख्न सक्दैनथे त्यही भएर उनले एन्जेललाई भन्छन् सायद आज मम्मी आउनुहुन्न होला घर हिँड जाउँ माइकलले धेरै सम्झाउँदा पनि एन्जेल घर जान मानेको थिएन त्यसैले उनले उसलाई काखमा लिएर घर जान लाग्छन् तर अगाडि बढ्दै जाँदा उनीहरूले एक टनेलमा एउटी महिलालाई देख्छन् जो टाउको झुकाएर बसेकी थिइन् यहाँ माइकल त त्यस महिलालाई देखेर कता कता डराउँछ तर एन्जेललाई भने उनी मम्मी हो भन्ने विश्वास दियो त्यसैले ऊ भाग्दै उनको नजिक जान्छ त्यस महिलाको अनुहार पुरै कपालले छोपिएको थियो तर जब उनले अनुहारबाट आफ्नो कपाल हटाउँछिन् तब माइकल झस्किन्छ किनकि ती महिला अरू कोही नभई माया थिइन् माइकलले यहाँ उनी माया हुन् भनेर विश्वासै गर्न सकेको थिएन तर एन्जेलले उसलाई विश्वास दिलाउँछ कि उनी माया नै हुन् भनेर तर मायालाई केही कुरा नै याद थिएन यहाँसम्म कि उनले आफू को हो भन्ने कुरा पनि बिर्सिसकेकी थिइन् मायाले एन्जेललाई चिन्न सकिरहेकी थिइनन् र यो कुराले उसलाई निकै खिन्न महसुस गराउँछ तर पनि एन्जेलले उनलाई केही याद आउँछ कि भनेर क्लाउडल्यान्डको बारेमा बताउँछ तर उनलाई अझ पनि केही कुरा याद आउँदैन अब उनीहरूले मायालाई घर लैजान्छन् जहाँ एन्जेलले उनलाई आफूले उनको लागि बनाएको वेलकम कार्ड देखाउँदै उनको स्वागत गर्छ किनकि माया पुरा एक वर्षपछि आफ्नो घरमा अनि छोरा र श्रीमानको जीवनमा फर्किएकी छन् एन्जेलले यहाँ आफ्नो मुखबाट उनको मृत्युको कुरा फुत्काउनै लागेको हुन्छ तर त्यही समयमा माइकलले उसलाई बहाना बनाएर बाथरुममा लैजान्छ र भन्छ कि हामीले मायालाई उनको मृत्युको बारेमा र उनी कहाँबाट आएकी हुन् त्यसको बारेमा केही बताउने छैनौँ यदि उनलाई यो कुराको बारेमा थाहा भयो भने उनले हामीलाई छाडेर पनि जान सक्छिन् त्यसैले अब बाउछोराले उनलाई केही पनि नबताउने निर्णय लिन्छन् र उनको सामु आफूहरू तिनजना लामो समयदेखि सँगै बसेको जस्तो व्यवहार देखाउने प्रतिज्ञा गर्छन् अब उनीहरू दुईजना बाहिर आउन साथ मायाले क्लाउडल्यान्डको बारेमा सोध्छिन् किनकि एन्जेलले उनलाई टनेलमा त्यसको बारेमा बताएको थियो त्यसैले उनको सामु झुट बोल्छन् कि उनी केही दिन अघि बिरामी थिइन् जसले गर्दा उनी क्लाउडल्यान्ड हस्पिटलमा भर्ना हुनु परेको थियो र उनी हिजो नै डिस्चार्ज भएकी थिइन् र आज हाइड एन्ड सिक खेल्ने क्रममा उनी टनेलमा पुगिन् मायालाई बाउछोराले बोलेको झुट निकै अनौठो लाग्छ तर उनको मेमोरी लस भएको कारणले गर्दा उनले यो झुटलाई पनि सत्य ठान्छिन् मायालाई केही कुरा याद नभए पनि उनी एन्जेलसँग आएकी थिइन् त्यसैले आज एन्जेल मायाको कपडामा गुटमुटिएर होइन उनलाई अँगालोमा हालेर निदाउँछ अनि अर्को दिन एन्जेल माइकलको आँखा चल्नको लागि मात्रै स्कुलभित्र पसे जस्तो गर्छ तर माइकल त्यहाँबाट जान साथ ऊ घर जान्छ किनकि एक वर्षको लामो समयपछि आमा उसको जीवनमा आएकी थिइन् त्यसैले उसले मायासँग धेरैभन्दा धेरै समय बिताउन चाहन्छ अनि घरमा पुग्न साथ उसले मायासँग झुट बोल्छ कि टिचर एब्सेन्ट हुनुभएको कारणले गर्दा छुट्टी भयो भनेर अब पुरा दिन आमा छोरा एकअर्कासँग खेल्छन् अनि हरेक गेममा मायालाई जिताउनको लागि एन्जेल जानी जानी हार्छ अनि रातमा डिनर गर्ने समयमा एन्जेलले आफूलाई मायाको हातको राइस केक खान मन लागेको कुरा बताउँछ त्यसैले माया पनि उसको लागि राइस केक बनाउन तयार हुन्छिन् तर मायाले राइस केक बनाउने तरिका पनि बिर्सिसकेकी थिइन् त्यही भएर उनले प्यानमा फ्राई गरेको खानेकुरा पुरै उफ्रन थाल्छन् यहाँ माया ती उफ्रेका चिजबाट पोलिन सक्थिन् त्यसैले माइकल छिट्टो गएर उनको शरीरलाई आफ्नो शरीरले चेक्छ जसले गर्दा उसको ढाडमा निकै चोट लाग्छ अनि आफूप्रति माइकलले गरेको यो केयरलाई देखेर मायालाई महसुस हुन्छ कि माइकलले उनलाई कति माया गर्दो रहेछ भनेर तर अब मायाले आफूले बिर्सेका कुराहरूलाई सम्झन चाहन्थिन् त्यसैले उनले रातमा माइकलको ढाडमा लागेको चोटमा मलम लगाउँदै सोध्छिन् कि हाम्रो भेट कसरी भएको थियो हामी बिच माया कसरी भयो माया यहाँ बितेको समयको कुरा जान्न निकै उत्सुक थिइन् त्यसैले माइकलले पनि ढिलो नगरिकन उनलाई आफूहरूको बारेमा बताउन थाल्छ र कहानी पुरै फ्ल्यासब्याकमा जान्छ
यति बेला माया र माइकल हाई स्कुलमा हुन्छन्। माइकलले मनै मन मायालाई मन पराउन थालिसकेको थियो, तर ऊभित्र मायाको सामु आफ्नो मनको कुरा राख्ने आँट हुँदैन। माइकलले हाई स्कुलको अन्तिम दिनमा पनि मायालाई केही बताउनै सक्दैन। माया यसपछि आफ्नो बाँकी पढाइ पुरा गर्न अर्को ठाउँमा जानेवाली थिइन्। त्यसैले माइकलले उनको डायरीमा उनको बारेमा केही लेखिदिन्छ, तर त्यस दौरान माइकलको पेन उनकै डायरीमा नै रहन्छ। यसपछि माया आफ्नो पढाइ पुरा गर्नको लागि जान्छिन् भने माइकल त्यहीँ बसेर आफ्नो स्विमिङको ट्रेनिङ लिन्छ। अनि त्यसको केही वर्षपछि माइकलले मायालाई कल गर्छ। माइकललाई त यहाँ उनले उसलाई बिर्सिन होला जस्तो लाग्छ। यतिका वर्षपछि पनि माइकलको मनमा उनको लागि पहिलेको जति नै माया हुन्छ, तर आज पनि उसले उनको सामु आफ्नो मनको कुरा पोख्न सक्दैन। त्यसैले उसले यहाँ स्कुलको लास्ट दिनमा उनीसँग छुटेको आफ्नो पेन रिटर्न गर्नको लागि भन्छ। अर्को दिन माइकल उनलाई भेट्न जान्छ र उनले उसको पेन फिर्ता गरिदिन्छन्। तर सोच्नुपर्ने कुरा यो छ कि मायाले यतिका वर्षसम्म पनि उसको पेन सम्हालेर राखेकी थिइन्। अनि यसपछि पनि माया र माइकल एकअर्कासँग भेट्छन्, तर कति बेला उनीहरूको भेट डेटमा बदलिन्छ त्यसको बारेमा उनीहरूलाई केही पत्तो नै हुँदैन। अनि समय यसरी नै बित्दै जान्छ। यति बेलासम्म माइकल पनि राम्रो स्विमर बनिसकेको हुन्छ, त्यसैले ऊ दिन रात एक गरी नेसनल स्विमिङ कम्पिटिसनको लागि मिहिनेत गरिरहन्छ। तर एक दिन माइकल स्विमिङ गर्दा गर्दै बेहोस हुन्छ र हस्पिटलमा उसलाई डक्टरले बताउँछन् कि उसको मस्तिष्कमा केही समस्या आएको छ र ऊ जुनसुकै बेला पनि बेहोस हुन सक्छ। अनि यही कारणले गर्दा उसले त्यस दिनबाट स्विमिङलाई छोड्नुपर्छ। माइकलले आफ्नो उपचार पनि गरेको हुन्छ, तर उसलाई यस्तो रोग लागिसकेको थियो कि जो अब ठिक हुनेवाला थिएन। र यो त्यही रोग हुन्छ जसको औषधि उसले आजसम्म पनि खाइरहेको छ। अनि यही रोगको कारणले गर्दा माइकल दिन प्रतिदिन कमजोर हुँदै जान्छ। अनि बिस्तारै गरी माइकललाई महसुस हुन थाल्छ कि उसले मायालाई जिन्दगीभर खुसी राख्न सक्दैन। त्यसैले उसले एक दिन मायासँग आफ्नो सम्बन्ध तोड्छ, तर उसले उनलाई आफ्नो रोगको बारेमा बताउँदैन। अनि एक वर्षपछि माइकल मायालाई भेट्न सियोल जान्छ, जहाँ उसले उनलाई कसैको कारमा बसेर कहीँ जाँदै गरेको देख्छ। र यो दृश्य देखेर उसलाई महसुस हुन्छ कि माया ऊ बिना नै खुसी छिन् र उनले आफ्नो जीवनमा माइकल भन्दा राम्रो मान्छे पाइन्। त्यसैले त्यस दिन ऊ मायालाई नभेटिकन त्यहाँबाट जान्छ। कहानी अब वर्तमानमा आउँछ, जहाँ मायाको गहभरि आँसु थियो। यहाँ माया खुसी थिइन् किनकि उनलाई आफ्नो बितेको समयको सम्झना नभए पनि त्यति बेला के भएको थियो त्यो सबै कुरा उनले माइकल मार्फत थाहा पाइन्। अनि माइकलले अघि भन्छ, केही महिनापछि उसलाई मायाको कल आउँछ, त्यसैले ऊ उनलाई भेट्न एक ट्रेन स्टेसन जान्छ। जहाँ माया आउन साथ उनले उसलाई अँगाल्दै भन्छन् कि अब जस्तो परिस्थिति आए पनि हामीले एकअर्काको साथलाई छाड्ने छैनौँ, हामी सदा एक रहनेछौँ। माया अचानक माइकलसँग किन फर्किएकी थिइन् भनेर हामीलाई पछि थाहा हुनेछ। त्यसपछि तिमीले आफ्नो ग्रेजुएसनलाई बिचमा नै छाडेर मसँग विवाह गर्यौ र त्यस दिनदेखिबाट हाम्रो जीवनको नयाँ सुरुवात भयो। अनि हाम्रो जीवनमा एन्जलको प्रवेश भयो र हाम्रो जीवन पुरै खुसीले भरिन थाल्यो। यो सुनेर मायाले भन्छन्, मलाई ती कुराहरूको सम्झना नभए पनि अब हामीले हाम्रो जीवनको फेरि एक नयाँ सुरुवात गर्नेछौँ अनि जिन्दगीभरि एकअर्काको साथमा रहेर फेरि नयाँ यादहरू समेट्नेछौँ। यहाँ माइकल केही बोल्नै सक्दैन किनकि मायालाई थाहा छैन कि उनी बर्सातको मौसम सकिन साथ यहाँबाट जानेछिन् भनेर। अनि अर्को दिन मायाले स्टोर रुमको सरसफाइ गर्दा एक डायरी पाउँछिन् जो मायाको नै हुन्छ, जसमा मायाले आफ्नो मृत्यु अघिका सबै कुराहरूलाई लेखेकी थिइन्। माया त्यो डायरीलाई पढेर निकै दुःखी हुन्छन् किनकि उनले सबै कुरा थाहा पाइसकेकी छन् कि उनको मृत्यु भइसकेको छ र उनी बर्सातको मौसम सकिन साथ एन्जल र माइकललाई छाडेर जानुपर्छ। त्यसैले मायाले आफ्नो छोरा एन्जललाई नास्ता बनाउन, घरको काम गर्न अनि आफ्नो सरसफाइ गर्न सिकाउँछिन्, ताकि माया उनीहरूलाई फेरि छाडेर गएपछि एन्जलले आफ्नो ख्याल आफैले राख्न सकोस् भनेर। अनि रातमा मायाले लुकी लुकी एन्जल सानो हुँदाको भिडियो हेर्छिन्, जसलाई हेरेर उनी निकै भावुक हुन्छन् किनकि उनीहरूसँगै बस्न चाहन्थिन्। र यो दृश्यलाई बाहिरबाट माइकलले पनि हेरिरहेको थियो, जसले गर्दा उसलाई थाहा हुन्छ कि मायालाई आफ्नो मृत्युको बारेमा थाहा भइसकेको छ भनेर।
तर अब उसले पनि मायालाई फेरि गुमाउन चाहन्थेन त्यसैले ऊ त्यही रात आफ्नो साथीसँग त्यही टनेलमा जान्छ जहाँबाट माया आएकी थिइन् त्यसैले उसले त्यस टनेललाई पूरा दाउराहरूले छोपिदिन्छ ताकि मायालाई लिन कुनै ट्रेन आउन नसकोस् र माया पनि त्यहाँ जान नसकुन् भनेर एक दिन स्कुलमा एन्जललाई उसको साथीले बताउँछ कि जब उसको ड्याडले आफ्नो कारलाई धुन्छन् तब पानी पर्छ भनेर अनि एन्जलले पनि आफ्नो आमालाई सदा आफूसँगै राख्न चाहन्थ्यो त्यसैले उसले आफ्नो त्यस साथीको ड्याडको कारलाई धुन थाल्छ ताकि पानी परिरहोस् भनेर अनि एन्जलले पनि आफ्नो आमालाई सदा आफूसँगै राख्न चाहन्थ्यो त्यसैले उसले आफ्नो त्यस साथीको ड्याडको कारलाई धुन थाल्छ ताकि पानी परिरहोस् भनेर अनि जब उसलाई माइकलले किन त्यस्तो गरेको भनी सोध्छ तब एन्जलले भन्छ कि बाबा मैले मम्मीलाई फेरि गुमाउन चाहन्न म उहाँसँगै बस्न चाहन्छु उहाँकै काखमा निदाउन चाहन्छु र मलाई मेरो साथीले भनेको थियो कि उसको ड्याडको कार धुँदा जहिले पनि पानी पर्छ भनेर त्यसैले मैले यो सब मम्मीलाई हामीसँग राख्नको लागि मात्रै गरेको हुँ यहाँ एन्जल निकै रोइरहेको थियो त्यसैले माइकलले उसलाई सम्हाल्नको लागि अँगालो हाल्छ तर यति बेला माइकल पनि निशब्द थियो अनि अर्को दिन एन्जलको बर्थडे हुन्छ त्यसैले माया उसको लागि बर्थडे केक लिन माइकलको साथीको बेकरीमा जान्छिन् जहाँ उनले उसलाई भन्छिन् कि अब केही दिनपछि म फेरि उनीहरूलाई छाडेर जानेछु एन्जलको हरेक बर्थडेमा म आफैले उसको लागि बर्थडे केक लैजान चाहन्थेँ तर यो सम्भव छैन त्यसैले अब आउने बर्थडेहरूमा तिमीले मेरो छोराको लागि मेरो तर्फबाट हरेक साल केक अनि कार्ड लगिदेऊ है उता टनेलमा माइकलले लगाएको दाउराको पर्खाल कसैले भत्काइदिएको थियो यानि कि अब मायालाई क्लाउडल्यान्ड जानबाट कसैले पनि रोक्न सक्दैनन् त्यही भएर यहाँ माइकल निकै दुःखी हुन्छ अब रातमा मायाले छोरा एन्जलको बर्थडे सेलिब्रेट गर्छिन् जहाँ एन्जलले केक कट गर्नु अघि मनै मनै एक विस माग्छ कि मम्मीको साथ हामीसँग सधैँभरि यसरी नै रहिरहोस् अनि केही समयपछि माइकलले मायासँग माफी माग्छ किनकि उसले उनलाई अब क्लाउडल्यान्ड जानबाट रोक्न सक्नेवाला थिएन तर मायाले भन्छिन् म तिमीहरूसँग धेरै समय बिताउन नपाए पनि खुसी छु माइकल र अब म गएपछि पनि तिमीले एन्जलको राम्रोसँग ख्याल राख्नुपर्छ उसलाई मेरो भागको पनि माया दिनुपर्छ अनि जब केही वर्षपछि तिमीले आफूलाई छोरामाथि बोझ भएको महसुस गर्न थाल्छौ तब तिमी मसँग क्लाउडल्यान्ड आउनु र त्यहीँ हामी दुईजनाले हाम्रो बाँकी जीवन बिताउनेछौँ र तिम्रो लागि भनेर नै मैले क्लाउडल्यान्डमा ठाउँ बुक पनि गरिदिनेछु अर्को दिन एन्जलको स्कुलमा एक प्रोग्राम हुन्छ त्यसैले माया त्यही प्रोग्रामको लागि भनेर छाता लिएर निस्कन्छिन् तर बाहिर आएर उनलाई थाहा हुन्छ कि पानी परेको छैन भनेर यानि कि बर्सातको मौसम अब सकिसकेको छ अनि स्टेजमा एन्जलको आँखाले त्यहाँ मायालाई खोजिरहन्छ तर उनी त्यहाँ थिएनन् जसले गर्दा एन्जल निकै दुःखी हुन्छ त्यहाँ एक एक गर्दै सबै स्टुडेन्टहरूले आफ्नो सपनाको बारेमा बताउँछन् तर जब एन्जलको पालो आउँछ तब ऊ बोल्नै सक्दैन त्यति नै बेला माया त्यहाँ आउँछिन् एन्जल अघि सरेर भन्छ कि म एकदमै छिटो छिटो भाग्न सक्छु म मेरो घरको सरसफाइ पनि राम्रोसँग गर्न सक्छु मेरा कपडाहरू धुन पनि म सक्छु आफ्नो कपाललाई कसरी धुने भनेर पनि आमाले मलाई सिकाउनु भएको छ म खाना पनि बनाउन सक्छु मानिसहरू त बुझ्न सकिरहेका हुँदैनन् कि यो बच्चाले किन यसो भनिरहेको छ भनेर अनि तब एन्जलले भन्छ कि यति जानेपछि त मैले आमालाई प्रमिस गरे जस्तै म आफू र बाबा बिरामी हुँदा उहाँको पनि राम्रो हेरचाह गर्न सक्छु यति सानो मान्छेको यस्तो कुरा सुनेर त्यहाँ भएका सबैले उसको लागि ताली बजाउँछन् र माया पनि निकै भावुक हुन्छन् तर उता माइकलले काम गर्ने स्विमिङ पुलमा एकजना मान्छे डुबेको हुन्छ त्यसैले माइकल आफ्नो हेल्थ कन्डिसनको बारेमा थाहा हुँदा हुँदै पनि पानीमा हात फालेर त्यस मान्छेलाई बचाउँछ तर ऊ आफै पानीमा बेहोस हुन्छ त्यही भएर उसलाई हस्पिटल लग्नको लागि एम्बुलेन्समा हालिन्छ तर तब उसको अनुहारमा सूर्यको किरण पर्छ त्यसैले ऊ एम्बुलेन्सबाट बाहिर निस्किएर आकाशमा हेर्छ जहाँ पानी पार्ने कालो बादल एउटा पनि थिएन र आकाश बिल्कुलै सफा थियो माइकलले उनलाई यत्तिकै बिदा दिन सक्थेन त्यसैले ऊ भाग्दै स्कुल जान्छ तर त्यहाँ उनी थिएनन् र अब उसले बुझ्छ कि माया त्यही टनेलतिर गइन् होला भनेर त्यसैले ऊ त्यतैतिर जान्छ तर ऊ कमजोर भएको कारणले गर्दा उसलाई हिँड्न निकै गाह्रो भइरहेको थियो
अब एन्जललाई पनि बरसातको मौसम सकिएको आवाज हुन्छ त्यसैले ऊ भाग्दै घर जान्छ तर त्यहाँ माया थिएनन् र टेबलमा उसले आफ्नो बुकलाई देख्छ र त्यस पानामा लेखिएको थियो कि यदि तिमीले पानी पार्ने अन्तिम ट्रेनलाई छुटायौ भने तिमी कहिले पनि क्लाउडल्यान्ड जान सक्दिनौ अनि यो पेजलाई देखेर एन्जललाई पनि महसुस हुन्छ कि मायाले क्लाउडल्यान्ड अनि आफ्नो मृत्युको बारेमा थाहा पाइसकेकी छन् भनेर त्यसैले ऊ भाग्दै त्यही टनेलतिर जान्छ र उनी टनेलभित्र पस्नै लागेकी हुन्छन् कि तब त्यहाँ एन्जल आइपुग्छ त्यहाँ एन्जलले उनलाई च्याप्पै समात्छ र मलाई छाडेर नजानुस् भन्दै रुन्छ तर अब माया जसरी भए पनि जानुपर्ने हुन्छ त्यसैले उनले छोरालाई सम्झाउँछिन् कि बाबु अब म जानुपर्छ यदि म आज तिमीलाई छाडेर गइनँ भने मैले क्लाउडल्यान्डबाट तिमीलाई अनि बाबालाई देख्न सक्दिनँ त्यसैले छोरा मलाई जान देऊ अनि एन्जलले उनीसँग माफी माग्छ त्यसैले मायाले किन माफी मागेको भनी सोध्छिन् तब एन्जलले भन्छ मम्मी मलाई थाहा छ तपाईँ मेरो कारणले गर्दा मर्नुभएको थियो यदि म नजन्मिएको भए आज तपाईँ जीवित नै हुनुहुन्थ्यो र ड्याडीसँग हाँसी खुसी जीवन बिताउनुहुन्थ्यो तर मैले गर्दा तपाईँ ड्याडीसँग अलगिनु पर्यो त्यसैले सरी मम्मी म तपाईँको राम्रो छोरा बन्न सकिनँ यो सुनेर मायाले भन्छिन् कि छोरा यो सत्य होइन यदि तिमी नजन्मिएको भए मैले आमा बन्ने सुख कहिल्यै पनि पाउने थिइनँ र मेरो जीवन सधैँ खाली हुने थियो तिमी जन्मिएपछि मात्रै मेरो जीवनले सार्थकता पाएको हो र तिमी नै मेरो जीवनको सबैभन्दा ठुलो खुसी अनि उपहार हौ जुन खुसी मैले तिमी बिनाको 100 वर्षको जीवनमा पनि हासिल गर्न सक्दिनथेँ होला त्यसैले छोरा म तिमीमाथि आभारी छु तिमी मेरो छोरा भएर जन्मिएकोमा मायाको यति कुरा सुनेपछि एन्जलले आफूलाई उनको मृत्युको दोषी मान्दैन अनि उनले एन्जललाई भन्छन् कि छोरा मलाई प्रमिस गर कि तिमीले आफ्नो अनि ड्याडीको सधैँ ख्याल राख्नेछौ तब एन्जलले भन्छ कि मम्मी मैले यो प्रमिस जसरी भए पनि पुरा गरेर छाड्नेछु अब उनले एन्जलसँग बिदा माग्छिन् तर उनको मनमा यही खिन्नता छ कि उनले माइकललाई भेट्न पाइनन् यहाँ माया जानै लागेकी थिइन् कि माइकल त्यहाँ जसोतसो आइपुग्छ अनि उसले आँखाभरि आँसु अनि ओठमा झुटो मुस्कान देखाएर उनलाई बिदा दिन्छ अब माया गएपछि बाउ छोरा फेरि आफ्नो जीवनमा फर्कन्छन् तर एक दिन माइकलले मायाको नोट पाउँछ जसमा मायाले उसलाई स्टोर रुम जानको लागि भनेकी थिइन् त्यसैले ऊ त्यहाँ गएर मायाको डायरी पढ्न थाल्छ जहाँ लेखिएको हुन्छ कि स्कुलको पहिलो दिनमा नै मलाई तिमीमाथि माया बसिसकेको थियो तर मैले यो कुरा स्कुलको आखिरी दिनसम्म पनि भन्न सकिनँ त्यसैले तिम्रो चिनोको रूपमा मैले तिम्रो पेन मसँग नै सम्हालेर राखेँ म हरेक दिन तिम्रो फोनको प्रतीक्षामा बस्थेँ तर तिमीले फोन गर्थेनौ अनि एक दिन जब मलाई तिम्रो फोन आयो तब म खुसीले सक भएको थिएँ तिम्रो साथमा हुँदा मैले संसार बिर्सन्थेँ अनि तिम्रो हात समात्दा संसार जिते जस्तै महसुस हुन्थ्यो अब यसपछि फ्ल्यासब्याकमा त्यही समयलाई देखाइन्छ जहाँ माइकल आफूहरूको सम्बन्ध तोडेको 1 वर्षपछि मायालाई भेट्न सियोल आएको थियो खासमा त्यस दिन माया पानी परेको कारणले गर्दा त्यस केटाको कारमा चढेकी थिइन् तर अलि अगाडि गएपछि उनले माइकललाई देखेकी हुन्छन् त्यसैले उनी भाग्दै उसको पछि पछि जान्छन् तर त्यति नै बेला उनलाई एक गाडीले जोरसँग ठक्कर दिन्छ अनि मायाले भन्छन् त्यसपछि जब मैले आफ्नो आँखा खोलेँ तब म आजभन्दा 8 वर्ष अगाडि यानि कि भविष्यमा थिएँ जहाँ म एक टनेलभित्र थिएँ त्यहाँ तिम्रो साथमा हाम्रो बच्चा एन्जल पनि थियो सुरुमा त मैले केही पनि बुझ्न सकिरहेकी थिइनँ तर पछि गएर मैले बुझेँ कि म हाम्रो भविष्यमा छु जहाँ तिमी म अनि हाम्रो छोरा एन्जल थियो यसपछि मायालाई देखाइन्छ जो हस्पिटलको सयामा 6 हप्तापछिको गहिरो निन्द्राबाट उठेकी थिइन् यहाँ मायालाई यही लागिरहेको हुन्छ कि उनले अघि जे देखिन् त्यो सब सपना हो भनेर तर बित्दो समयसँगै उनले अझ बढी कुराहरू सम्झन थालिन् त्यसैले उनी त्यो हरेक ठाउँमा जान्छन् जुन ठाउँलाई उनले आफू कोमामा हुँदा देखेकी थिइन् जहाँ उनी माइकल र एन्जलको साथमा गएकी थिइन् अनि बिस्तारै उनलाई महसुस हुन्छ कि उनले आफ्नो एक्सिडेन्टपछिको त्यो कोमाको पिरियडमा आफ्नो भविष्यलाई देखेकी थिइन् जो 8 वर्षपछि सत्य हुनेवाला थियो मायाले अगाडि लेखेकी हुन्छन् कि मलाई थाहा भइसकेको थियो यदि मैले तिमीसँग विवाह गरेँ भने हाम्रो एक छोरा जन्मिनेछ र हामी एकअर्कासँग हाँसी खुसी बस्नेछौँ तर त्यसको 8 वर्षपछि मेरो मृत्यु हुनु निश्चित थियो त्यसैले म निकै डराएको थिएँ किनकि म यति चाँडै मर्न चाहन्थिनँ
एक पलको लागि त मलाई यो पनि लाग्छ यदि मैले अर्कैसँग बिहे गरे भने म अलि धेरै समय बाँच्छु होला तर एकैछिनपछि फेरि मलाई महसुस हुन्छ कि म त्यति ठुलो एक्सिडेन्टपछि पनि बाँचेँ किनकि तिमी अनि एन्जल भविष्यको लागि मेरो प्रतीक्षामा बसेका थियौ त्यसैले मैले तुरुन्तै तिमीलाई फोन गरेँ र तिमीलाई भेट्नको लागि स्टेसन बोलाएँ किनकि मैले निर्णय गरिसकेको थिएँ कि मलाई लामो आयु होइन तिमी अनि एन्जलको साथ चाहिएको थियो अब यहाँ आएर हामी बल्ल स्टोरीलाई बुझ्छौँ कि माइकलले आफूलाई रोग लागेको थाहा पाएपछि मायासँगबाट टाढा भइरहेको थियो अनि त्यस बर्सातको दिन माइकललाई कारभित्रबाट देखेर खोज्दै जाने क्रममा उनको गाडीको ठक्करबाट एक्सिडेन्ट भयो र उनी हस्पिटलमा कोमामा पुगेकी थिइन् र उनले त्यो कोमाको पिरियडमा आफ्नो भविष्यलाई देखिन् यानि कि उनले माइकलसँग बिहे भएर आफ्नो छोरा भएको देखिन् उनले त्यही कोमाको पिरियडमा यो पनि थाहा पाइन् कि भविष्यमा जब उनको छोरा 8 वर्षको हुनेछ तब उनी कमजोरीको कारण मर्नेछिन् त्यसैले जब उनी हस्पिटलमा कोमाबाट बाहिर आइन् उनी आफूबाट टाढा हुन खोजिरहेको माइकलसँग जान्छिन् र उसलाई अँगालो हाल्छिन् र त्यसपछि उनीहरूले बिहे गरेर एन्जललाई जन्म दिएका हुन्छन् र त्यो 8 वर्ष उनले माइकल र एन्जलसँग खुसी साथ बिताउँछिन् र त्यही पिरियडमा नै उनले एन्जललाई क्लाउडल्यान्डको कहानी सुनाएकी हुन्छिन् र एन्जल 8 वर्षको पुगेपछि वास्तवमै उनी यस संसारबाट बिदा लिएकी हुन्छिन् तर उनी गएको 1 वर्षपछि एन्जललाई भेट्न क्लाउडल्यान्डबाट छोटो समयको लागि भए पनि बर्सातको मौसममा आएकी हुन्छिन् र माइकललाई ती सबै कुराहरू यहाँ उनले लेखेको डायरीबाट थाहा भएको हुन्छ अब कहानी त्यस समयमा आउँछ जहाँ एन्जलको 20 औं जन्मदिन हुन्छ यानि कि एन्जल 20 वर्षको भइसकेको छ त्यसैले माइकलको साथी प्रत्येक वर्ष जसरी नै मायाले भने जस्तै गरी एन्जलको लागि बर्थडे केक अनि ग्रिटिङ कार्ड लिएर आएको हुन्छ अनि त्यहाँ एन्जलले त्यो कार्डलाई राख्दै भन्छ कि हेर्नुहोस् मम्मी आज मैले आफ्नो अनि ड्याडीको ध्यान राखेर तपाईँलाई दिएको प्रमिस पुरा गरेँ अनि कहानीको अन्त्यमा माइकललाई देखाइन्छ जो आकाशतिर हेरेर मुस्कुराइरहेको थियो किनकि माइकललाई थाहा छ आज पनि मायाले उसलाई त्यो बादलहरूको बाँचबाट हेरिरहेकी छन् भनेर साथीहरू हामी तपाईँको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है